10,000 मेगावाट बिजुली 10 वर्षमा इन्डियामा बेच्नु भनेको हाम्रो खोला खाल्सीमा बगेको पानी डलरमा परिणत हुनु। कति लाख युवाहरूले रोजगार पाउँला र हाम्रो प्रव्यक्ति आय स्रोतमा कति वृद्धि होला, खै त त्यो हिसाब कहिले भएको थियो? संसारको राजनीति चाहिँ व्यापारले कन्ट्रोल गर्न थालेछ। यसो हेर्दा म हेर्दै थिएँ अरूतिर पनि, यहाँ चाहिँ हेर्नुहोस् त राजनीतिमा त्यति छलफल भएन, व्यापारमाथि बढी छलफल भयो यसपालि पनि रहेछ। संसारको पोलिटिक्स चाहिँ बिजनेसले कन्ट्रोल गर्दैछ। 10,000 मेगावाट त्रिदेशीय ट्रान्समिसन लाइनको कुरा भयो, सिधै बङ्गलादेशमा हामी हाम्रो विद्युत बेच्न सक्ने, अब लगानीकर्ताहरू पनि त्यत्तिकै आउँछन्। तर हामीले हाम्रो कानुनहरू चाहिँ सच्चाउनुपर्छ। एउटा उद्योगीले आफ्नो उद्योग दर्ता गर्दा 6-7 मन्त्रालयमा जाने, 22 विभागमा पुग्नुपर्ने र 500 टेबल पुग्नुपर्नेको चाहिँ अन्त गर्नुपर्छ। योभन्दा दुःख अरू केही छैन। मान्छेहरू निराश बनेर फर्किन्छन् लगानीकर्ताहरू, त्यो चाहिँ हामीले एउटै टेबलबाट गर्ने कुरा हुनुपर्छ। हामी त हिमालमा हिमाल भएको देशमा जन्मेको मान्छे हो नि। संसारको 10 मध्ये अग्लो 9 हिमाल सर्वोच्च शिखर सगरमाथा छ। हिमाल त सेतो हुन्छ, तर हाम्रो प्रवृत्ति चाहिँ किन कालो? यति ठुलो त्याग तपस्या गरेर भएको गौतम बुद्धको देशमा जन्मेको हो नि हामी, तैपनि फेरि हामी त्याग्ने भन्दा पनि प्राप्त गर्नेमा हामी हाम्रो होडबाजी बढी भइराख्ने प्रवृत्तिको अन्त गर्नुपर्दछ। र यहाँ जुन ट्रेल पनि यहाँ तपाईँको हामीले हेऱ्यौँ, यसको बारेमा मेरो तर्फबाट गर्ने सहयोग म गर्न चाहन्छु। यो आजदेखि अब चालु भएको घोषणा पनि भएको होला, र यो गल्फको सन्दर्भमा हामी अब प्रचार यसलाई कसरी गर्न सक्छौँ, पर्यटन बोर्डबाट पनि हामी तयार नै छौँ। पर्यटन बोर्ड हाम्रो मन्त्रालयसँग नि 1 अरब पैसा थियो क्या यो पर्यटनमा लगाउने चाहिँ। 77 जिल्लामा 1 अरब 20-25 लाख पैसाले पुर्याउनु पर्ने, करोड पैसाले पुर्याउनु पर्ने बाध्यताहरू थिए। पर्यटनको महत्त्व अहिले पनि बुझ्नु र बुझाउनु सकिएकै छैन, र पर्यटन कस्तो हुनुपर्छ भन्ने हाम्रो स्पेसल हाम्रो नीति पनि छैन।